नमस्कार, हाम्रो यस इङ्ग्लिस टिचिङ च्यानल अन्तर्गतको यो भिडियोमा स्वागत छ। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। हामीले निरन्तर नयाँ भिडियोहरू ल्याउने छौं। हामीले आज यस भिडियोमा नेपालमा सामान्यतया प्रयोग हुने मसलाहरूलाई अंग्रेजीमा के भनिन्छ भनेर हेर्ने छौं। मसलालाई अंग्रेजीमा स्पाइसेस भनिन्छ। यसको स्पेलिङ हो SPICES स्पाइसेस। सुरु गरौं नुनबाट। नुनलाई अंग्रेजीमा सल्ट भनिन्छ। यसको स्पेलिङ हो SALT सल्ट। त्यस्तै हेरौं चिनीलाई अंग्रेजीमा के भनिन्छ भनेर। चिनीलाई अंग्रेजीमा सुगर भनिन्छ। यसको स्पेलिङ हो SUGAR सुगर। अब हेरौं जीरालाई अंग्रेजीमा के भनिन्छ भनेर। जीरालाई अंग्रेजीमा क्युमिन सीड भनिन्छ। यसको स्पेलिङ हो CUMIN क्युमिन SEED सीड। यसलाई सँगै भन्नु पर्दा क्युमिन सीड हुन्छ। त्यस्तै धनियालाई अंग्रेजीमा कोरियान्डर सीड भनिन्छ। यसको स्पेलिङ हो CORIANDER कोरियान्डर SEED सीड। यसलाई सँगै भन्नु पर्दा कोरियान्डर सीड हुन्छ। अब हेरौं ल्वाङलाई अंग्रेजीमा के भनिन्छ भनेर। ल्वाङलाई अंग्रेजीमा क्लोव्स भनिन्छ। यसको स्पेलिङ हो CLOVES क्लोव्स। त्यस्तै ज्वानोलाई चाहिँ अंग्रेजीमा अजवाइन वा क्यारम सीड भनिन्छ। AJWAIN अजवाइन CAROM क्यारम SEED सीड। यसलाई सँगै भन्नु पर्दा क्यारम सीड हुन्छ। भनेपछि हामी ज्वानोलाई अंग्रेजीमा अजवाइन वा क्यारम सीड भन्न सक्छौं। अब हेरौं हिङलाई अंग्रेजीमा के भनिन्छ भनेर। हिङलाई अंग्रेजीमा एस्फेटिडा भनिन्छ। यसको स्पेलिङ हो ASAFETIDA एस्फेटिडा। त्यस्तै तेजपत्तालाई भने हामी अंग्रेजीमा बे लिव्स भन्न सक्छौं। यसको स्पेलिङ हो BAY बे LEAVES लिव्स। यसलाई सँगै भन्नु पर्दा बे लिव्स हुन्छ। अब हेरौं सुकमेल वा अलैँचीलाई अंग्रेजीमा के भनिन्छ भनेर। सुकमेल वा अलैँचीलाई अंग्रेजीमा कार्डमम भनिन्छ। यसको स्पेलिङ हो CARDAMOM कार्डमम। त्यस्तै हेरौं कालो सुकमेल वा कालो अलैँचीलाई अंग्रेजीमा के भनिन्छ भनेर। कालो सुकमेल वा कालो अलैँचीलाई अंग्रेजीमा ब्ल्याक कार्डमम भनिन्छ। यसको स्पेलिङ हो BLACK ब्ल्याक CARDAMOM कार्डमम। यसलाई सँगै भन्नु पर्दा ब्ल्याक कार्डमम भनिन्छ। त्यस्तै दालचिनीलाई भने अंग्रेजीमा हामी सिनामन भन्न सक्छौं। यसको स्पेलिङ हो CINNAMON सिनामन। त्यस्तै अब हेरौं सौंफलाई अंग्रेजीमा के भनिन्छ भनेर। सौंफलाई अंग्रेजीमा फेनल सीड्स भनिन्छ। यसको स्पेलिङ हो FENNEL फेनल SEEDS सीड्स। यसलाई सँगै भन्नु पर्दा फेनल सीड्स हुन्छ। त्यस्तै अदुवालाई भने हामी अंग्रेजीमा जिन्जर भन्छौं। GINGER जिन्जर।
अब हेरौं जिम्बुलाई अंग्रेजीमा के भनिन्छ भनेर। जिम्बुलाई अंग्रेजीमा हिमालयन अर्ब जिम्बु भनिन्छ। यसको स्पेलिङ हो HIMALAYAN हिमालयन, HERB अर्ब, JIMBU जिम्बु। सँगै भन्नुपर्दा हिमालयन अर्ब जिम्बु हुन्छ। त्यस्तै तोरीलाई भने हामी अंग्रेजीमा मस्टर्ड सीड्स भन्छौं। यसको स्पेलिङ हो MUSTARD मस्टर्ड, SEEDS सीड्स। यसलाई सँगै भन्नुपर्दा मस्टर्ड सीड्स हुन्छ। अब हेरौं कालो जिरालाई अंग्रेजीमा के भनिन्छ भनेर। कालो जिरालाई अंग्रेजीमा नाइजेला सीड्स भनिन्छ। NIGELA नाइजेला, SEEDS सीड्स। यसलाई सँगै भन्नुपर्दा नाइजेला सीड्स हुन्छ। अब हेरौं जायफललाई अंग्रेजीमा के भनिन्छ भनेर। जायफललाई अंग्रेजीमा नटमेग भनिन्छ। यसको स्पेलिङ हो NUTMEG नटमेग। त्यस्तै अब हेरौं खुर्सानीलाई अंग्रेजीमा के भनिन्छ भनेर। खुर्सानीलाई अंग्रेजीमा चिली वा हेलोपिनो वा ग्रीन पेपर भनिन्छ। CHILI चिली हुन्छ। JALAPENO हेलोपिनो, GREEN ग्रीन, PEPPER पेपर। यसलाई सँगै भन्नुपर्दा ग्रीन पेपर हुन्छ। भनेपछि हामी अंग्रेजीमा खुर्सानीलाई चिली वा हेलोपिनो वा ग्रीन पेपर भन्न सक्छौं। अब हेरौं केसरलाई अंग्रेजीमा के भनिन्छ भनेर। केसरलाई अंग्रेजीमा सैफ्रन भनिन्छ। यसको स्पेलिङ हो SAFFRON सैफ्रन। अब हेरौं तिललाई अंग्रेजीमा के भनिन्छ भनेर। तिललाई चाहिँ अंग्रेजीमा सेस्मी सीड्स भनिन्छ। यसको स्पेलिङ हो SESAME सेस्मी, SEEDS सीड्स। यसलाई सँगै भन्नुपर्दा सेस्मी सीड्स हुन्छ। अब हेरौं बेसारलाई अंग्रेजीमा के भनिन्छ भनेर। बेसारलाई अंग्रेजीमा टर्मरिक पाउडर भनिन्छ। यसको स्पेलिङ हो TURMERIC टर्मरिक, POWDER पाउडर। यसलाई सँगै भन्नुपर्दा टर्मरिक पाउडर हुन्छ। त्यस्तै मरिचलाई भने अंग्रेजीमा ब्ल्याक पेपर भनिन्छ। यसलाई सँगै भन्नुपर्दा BLACK ब्ल्याक, PEPPER पेपर। यसलाई सँगै भन्नुपर्दा ब्ल्याक पेपर हुन्छ। अब हेरौं प्याजलाई अंग्रेजीमा के भनिन्छ भनेर। प्याजलाई अंग्रेजीमा अनियन भनिन्छ। यसको स्पेलिङ हो ONION अनियन। त्यस्तै लसुनलाई भने अंग्रेजीमा गार्लिक भनिन्छ। यसको स्पेलिङ हो GARLIC गार्लिक। त्यस्तै अब हेरौं मेथीलाई के भनिन्छ भनेर। मेथीलाई अंग्रेजीमा फेन्युग्रिक भनिन्छ। यसको स्पेलिङ हो FENUGREEK फेन्युग्रिक। अब हेरौं टिमुरलाई अंग्रेजीमा के भनिन्छ भनेर। टिमुरलाई अंग्रेजीमा नेपाली ब्ल्याक पेपर भनिन्छ। यसको स्पेलिङ हो NEPALI नेपाली, BLACK ब्ल्याक, PEPPER पेपर। यसलाई सँगै भन्नुपर्दा नेपाली ब्ल्याक पेपर हुन्छ। त्यस्तै अब हेरौं धनियाको धुलोलाई अंग्रेजीमा के भनिन्छ भनेर। धनियाको धुलोलाई अंग्रेजीमा कोरिएन्डर पाउडर भनिन्छ। यसको स्पेलिङ हो CORIANDER
coriander, powder powder। यसलाई सँगै भन्नु पर्दा कोरियान्डर पाउडर हुन्छ। त्यस्तै हेरौं जिराको धुलोलाई अंग्रेजीमा के भनिन्छ भनेर। जिराको धुलोलाई अंग्रेजीमा क्युमिन पाउडर भनिन्छ। यसको स्पेलिङ हो CUMIN क्युमिन POWDER पाउडर। सँगै भन्नु पर्दा क्युमिन पाउडर हुन्छ। अब हेरौं हामीले दिनहुँ प्रयोग गर्ने मसलाको धुलोलाई अंग्रेजीमा के भनिन्छ भनेर। यसलाई चाहिँ अंग्रेजीमा करी पाउडर भनिन्छ। यसको स्पेलिङ हो CURRY करी POWDER पाउडर। यसलाई सँगै भन्नु पर्दा करी पाउडर हुन्छ। त्यस्तै हेरौं खुर्सानीको धुलोलाई अंग्रेजीमा के भनिन्छ भनेर। खुर्सानीको धुलोलाई अंग्रेजीमा चिली पाउडर भनिन्छ। यसको स्पेलिङ हो CHILI चिली POWDER पाउडर। यसलाई सँगै भन्नु पर्दा चिली पाउडर हुन्छ। अब हेरौं चक्रफूललाई अंग्रेजीमा के भनिन्छ भनेर। चक्रफूललाई अंग्रेजीमा स्टार अनिस भनिन्छ। यसको स्पेलिङ हो STAR स्टार ANISE अनिस। यसलाई सँगै भन्नु पर्दा स्टार अनिस हुन्छ। त्यस्तै हेरौं बिरेनुनलाई के भनिन्छ अंग्रेजीमा भनेर। बिरेनुनलाई चाहिँ अंग्रेजीमा ब्ल्याक सल्ट भनिन्छ। यसको स्पेलिङ हो BLACK ब्ल्याक SALT सल्ट। यसलाई सँगै भन्नु पर्दा ब्ल्याक सल्ट हुन्छ। अब हेरौं कागतीलाई के भनिन्छ भनेर। दुई थरीको कागतीहरू पाइन्छ, एउटा पहेँलो कागती र एउटा हरियो कागती। पहेँलो कागतीलाई भने लेमन भनिन्छ। यसको स्पेलिङ हो LEMON लेमन। त्यस्तै हरियो कागतीलाई चाहिँ लाइम भनिन्छ। यसको स्पेलिङ हो LIME लाइम। भनेपछि हामी हरियो कागतीलाई लाइम भन्छौं भने अंग्रेजीमा, त्यस्तै पहेँलो कागतीलाई चाहिँ अंग्रेजीमा लेमन भन्छौं। त्यस्तै नरिवललाई चाहिँ अंग्रेजीमा कोकोनट भनिन्छ। यसको स्पेलिङ हो COCONUT कोकोनट। त्यस्तै हेरौं इमलीलाई अंग्रेजीमा के भनिन्छ भनेर। इमलीलाई अंग्रेजीमा ट्यामरिन्ड भनिन्छ। यसको स्पेलिङ हो TAMARIND ट्यामरिन्ड। त्यस्तै हलेदोलाई अंग्रेजीमा टर्मरिक रूट भनिन्छ। यसको स्पेलिङ हो TURMERIC टर्मरिक ROOT रूट। यसलाई सँगै भन्नु पर्दा टर्मरिक रूट हुन्छ। अब हेरौं करी पत्तालाई अंग्रेजीमा के भनिन्छ भनेर। करी पत्तालाई अंग्रेजीमा करी लिव्स भनिन्छ। यसको स्पेलिङ हो CURRY करी LEAVES लिव्स। यसलाई सँगै भन्नु पर्दा करी लिव्स हुन्छ। अब हेरौं तिललाई अंग्रेजीमा के भनिन्छ भनेर। हामीले सामान्यतया बजारमा दुई थरीको तिल देखिन्छ, सेतो तिल र कालो तिल। तिललाई अंग्रेजीमा सेसमी सीड्स भनिन्छ। यसको स्पेलिङ हो SESAME सेसमी SEEDS सीड्स। यसलाई सँगै भन्नु पर्दा सेसमी सीड्स हुन्छ। कालो तिललाई ब्ल्याक सेसमी सीड्स भनिन्छ भने सेतो तिललाई व्हाइट सेसमी सीड्स भनिन्छ। भनेपछि हामी अगाडि ब्ल्याक र व्हाइट मात्रै जोड्छौं। त्यही भएर कालो देखिने तिललाई ब्ल्याक सेसमी सीड्स भनिन्छ भने सेतो देखिने तिललाई व्हाइट सेसमी सीड्स भनिन्छ। अब हेरौं आलसलाई अंग्रेजीमा के भनिन्छ भनेर। आलसलाई अंग्रेजीमा फ्ल्याक्स सीड्स भनिन्छ। यसको स्पेलिङ हो FLAX फ्ल्याक्स SEEDS सीड्स। यसलाई सँगै भन्नु पर्दा फ्ल्याक्स सीड्स हुन्छ।
अब हेरौं अम्चुरलाई अंग्रेजीमा के भनिन्छ भनेर। अम्चुरलाई अंग्रेजीमा ड्राइड मैंगो भनिन्छ। यसको स्पेलिङ हो DRIED ड्राइड MANGO मैंगो। सँगै भन्नु पर्दा ड्राइड मैंगो हुन्छ। त्यस्तै हेरौं चुकलाई अंग्रेजीमा के भनिन्छ भनेर। चुकलाई अंग्रेजीमा कुक्ड लेमन जुस भनिन्छ। COOKED cooked LEMON lemon JUICE juice। यसलाई सँगै भन्नु पर्दा कुक्ड लेमन जुस हुन्छ। त्यस्तै सोडालाई अंग्रेजीमा बेकिङ सोडा भनिन्छ। यसको स्पेलिङ हो BAKING बेकिङ SODA सोडा। यसलाई सँगै भन्नु पर्दा बेकिङ सोडा हुन्छ। हेरौं घिउलाई अंग्रेजीमा के भनिन्छ भनेर। घिउलाई अंग्रेजीमा घी भनिन्छ। यसको स्पेलिङ हो GHEE घी। त्यस्तै हेरौं नरिवलको तेललाई अंग्रेजीमा के भनिन्छ भनेर। नरिवलको तेललाई चाहिँ अंग्रेजीमा कोकोनट ओइल भनिन्छ। यसको स्पेलिङ हो COCONUT कोकोनट OIL ओइल। यसलाई सँगै भन्नु पर्दा कोकोनट ओइल हुन्छ। अब हेरौं तोरीको तेललाई अंग्रेजीमा के भनिन्छ भनेर। तोरीको तेललाई अंग्रेजीमा मस्टर्ड ओइल भनिन्छ। MUSTARD मस्टर्ड OIL ओइल मस्टर्ड ओइल। त्यस्तै वनस्पति तेललाई अंग्रेजीमा भेजिटेबल ओइल भनिन्छ। यसको स्पेलिङ हो VEGETABLE भेजिटेबल OIL ओइल। यसलाई सँगै भन्नु पर्दा भेजिटेबल ओइल भनिन्छ। आज हामीले यस भिडियोमा नेपालमा सामान्यतया प्रयोग हुने मसलालाई अंग्रेजीमा के भनिन्छ भन्ने बारे सिक्यौं। यदि हजुरहरूलाई अरु पनि मसलालाई अंग्रेजीमा के भनिन्छ भनेर जान्ने इच्छा छ भने कृपया कमेन्टमा लेख्नु होला। यो भिडियो हेर्नु भएकोमा धन्यवाद। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। यहाँहरुको अंग्रेजी अध्ययनको निरन्तरताको लागि थप भिडियोहरु ल्याउने छौं।